Hello, yeah, this is your boy KB Kamabran and welcome back to my channel guys. Good morning everyone guys. And आज चाहिँ म फर्स्ट टाइम मोटो भ्लग गर्न लाग्यो हैन मेरो स्कुटरबाट. सो म चाहिँ फर्स्ट टाइम मोटो भ्लग प्लस फर्स्ट टाइम म गोप्रो युज गर्न लाग्यो हैन. त्यो चाहिँ मेरो एकजना दाइको, किनभने म अहिले चाहिँ युज गर्दैछु, मसँग नि छैन गोप्रो. स्पेशल तपाईहरुले चाहिँ आज चाहिँ म तपाईहरुले चाहिँ हाम्रो पोखराको बाटो यस्तो नराम्रो छ बाटो हैन, यस्तो नराम्रो भएछ हैन. सो त्यो चाहिँ देखाउन लागेको हैन. एन्ड हिज माई ब्रदर अल द वे फ्रम क्यानाडा टोरन्टो. लेट्स गो. सो आज चाहिँ म उहाँको गोप्रो युज गर्न लागेको. स्पेशल तपाईहरुले त्यो भिडियो चाहिँ देखाउन लाग्यो कि हुन्छ नि. अब हामी चाहिँ 1 वर्ष साढे 1 वर्ष जति भइसक्यो यस्तो बाटोमा हिँडेको हैन. अनि तपाईहरुले चाहिँ एउटा भिडियो देखाउन लागेको हैन. सो त्यो भएर चाहिँ गाइस, एन्ड इफ यु आर नट सब्सक्राइब गाइस, प्लिज डोन्ट फर्गेट लाइक शेयर एन्ड सब्सक्राइब. एन्ड या गाइस, किप लभिङ मी, किप वाचिङ माई भ्लग हैन. सो अब चाहिँ म हेलमेट लगाएर हैन. एन्ड या एकदम छुट्टै लाइक फिलिङ आयो किनभने चाहिँ लाइक फर्स्ट टाइम मोटो भ्लग प्लस फर्स्ट टाइम गोप्रो युज गरेको गाइस. सो त्यो भएर चाहिँ लेट्स गो त है त. पिस आउट. ओके गाइस, अब चाहिँ हामी स्टार्ट गर्न लाग्यो है गाइस. सो दिस इज माई फर्स्ट मोटो भ्लग गाइस है. र म चाहिँ फर्स्ट गोप्रो पनि युज गरेको. थ्याङ्क यू ब्रो फर यो गोप्रो हैन, मलाई हेल्प गरेकोमा. अनि मेरो आवाजहरू कतिको राम्रो आउँछ मलाई त्यति थाहा छैन गाइस हैन. दिस इज माई फर्स्ट टाइम है गाइस. सो त्यो भएर चाहिँ आवाज कतिको राम्रो आउँछ आउँदैन आम भेरी सरी हैन. पछि चाहिँ इम्प्रुभ गर्दै गर्छु तपाईँहरूको लागि हैन. सो या आज चाहिँ त्यही हो गाइस. के अरे हाम्रो हेम्जादेखि के अरे हाम्रो बगरसम्म बाटो एकदम नराम्रो एकदम खत्तम भयो जस्तै देखाउन लागेको तपाईँहरूले हैन. म चाहिँ अहिले हाम्रो क्याम्पमा है गाइस. दिस इज हेम्जा जापान क्याम्प. Look at this, something special on guys हैन. यो चाहिँ हाम्रो चोक हेम्जा. धेरै मान्छेले थाहा छ होला हैन, बिकज हियर अब जापान फुड आर भेरी फेमस न. सो त्यो भएर चाहिँ सो अघि बिहान चाहिँ के अरे हिमालहरू देख्न पायो, घाम लागेको थियो हैन. तर अहिले चाहिँ न हिमाल छैन न घाम छैन, के पनि छैन गाइस है. एन्ड सो गाइस, सो दिस इज हाम्रो हेम्जाको बुद्ध चौक गाइस है. यो चाहिँ हाम्रो हेम्जाको बुद्ध चौक. Look at this है. And this is पोखरा वाइरल रोड गाइस. सबैले थाहा छैन छ भन्नै पर्दैन बच्चो हैन. Look at this, beautiful साइड बन्नु पर्यो हैन. Let's go guys. So guys, yeah, यहाँदेखि हाम्रो यामदीको पुलसम्म बाटो एकदम राम्रो छ. What the hell, के हो यस्तै पारा यार आमामा. सो के अरे यहाँदेखि हाम्रो हेम्जादेखि यामदीको पुलसम्म बाटो राम्रो छ. पछि चाहिँ अनि यस्तो खत्तम छ है बाटो, यस्तो खत्तम छ. ओ माई गॉड हैन गाइस. सो हामी चाहिँ एक वर्ष कि साढे 1 वर्ष जति भयो हैन यो बाटोमा कुदाउँदा हैन गाइस. तर या यो चाहिँ एकदम राम्रो कन्टेन्ट जस्तो लाग्यो मलाई हैन. त्यो भएर चाहिँ म तपाईहरुलाई शेयर गरेको है. घाम लाग्न थाल्यो. ब्युटिफुल डे गाइस. प्लिज गाइस कमेन्ट डाउन गर्नु होला गाइस हैन. मेरो फर्स्ट मोटो भ्लग, फर्स्ट गोप्रो युज गरेको भिडियो कतिको राम्रो छ, मेरो आवाजहरु कतिको राम्रो आएछ, प्लिज त्यसै कमेन्ट डाउन गर्नु होला हैन गाइस. एन्ड दिस इज तल गुम्बा भन्छ हैन. यहाँ चाहिँ सख्या गुम्बा, तल गुम्बा. अहिले चाहिँ हावा एकदम चलेछ या पप्पाल. ओ माई गॉड, हावा एकदम त्यो छ है. यो केपी सर गयो, केपी सर गयो. केपी सर कामबाट फर्केर घर फर्केर छ हैन. ओके, बल्ल हामी यमनीमा आइपुगे गाइस है. यमनीमा सो मोटो भ्लगहरु कसरी गर्छ कसरी बनाउँछ मलाई आइडिया केही छैन गाइस है. सो गोप्रो पायो, गोप्रोबाट भिडियो गर्न पायो त्यही गाइस. सो तपाईहरुले चाहिँ देख्नु भएको छ होला हैन अगाडि. सो बाटोहरु एकदम नराम्रो भएको हैन, भत्केको नराम्रो. Look at this, yeah, that's
Let's go KB guys, let's go. अब चाहिँ खत्तम बाटो स्टार्ट हुन लाग्यो गाइस है, खत्तम बाटो स्टार्ट हुन लाग्यो। सो दिस इज यमदी पोइन्ट हैन गाइस, यमदी। कुनै मान्छेले यसको बारेमा थाहा छैन होला, यमदी छ नि पुल, त्यसको भित्र चाहिँ गाइस ठुलो झरना छ है। त्यहाँ चाहिँ हामी जहिले नि के अरे स्विमिङको लागि जान्छु होइन। ओ तेरी माई ब्याड, एकदम राम्रो झरना छ है, वाटरफल। ओके अब राम्रो बाटो स्टार्ट भयो गाइस है। सो त्यही देखाउन लाग्यो तपाईँहरूले होइन, यस्तो बाटो नराम्रो छ। सो यहाँदेखि हाम्रो यामजादेखि हरिचोकसम्म मात्रै देखाउन लागेको है गाइस, अरू चाहिँ यति लामो हुन्छ होला। यो बाटो भन्ने कहिले हो यार, आमा धुलो, एकदम धुलो यार। सो के अरे मेरो आवाज के अरे राम्रो आउँछ कि भनेर मैले चाहिँ आज मास्क लाएन गएछ है, नत्र म एभ्री टाइम मास्क र पन्जा लाएर जाने मान्छे हो होइन। त्यो गर्मी छ होइन, बाटो यस्तो नराम्रो छ। ओ माई गॉड, यो बाटो त मुस्ताङ यस्तै यार। या सो उहाँ चाहिँ अस्ति भर्खर मुस्ताङ टुर गरेर आएको, अहिले चाहिँ उहाँले मुस्ताङ बाटो त्यस्तै छ भन्थ्यो होइन। सो आजकल यहाँको के अरे हाम्रो हेम्जाको मान्छेहरूले चाहिँ एकदम स्मार्ट दिमाग युज गरेछ होइन। अस्ति चाहिँ म एकचोटि के अरे अस्ति चाहिँ एकचोटि मैले चाहिँ के देख्यो भनेपछि 3-4जना मान्छेहरू होइन यस्तो घम लागेछ होइन दाइ। के अरे अस्ति एकचोटि चाहिँ म यहाँबाट जाने बेला होइन जिम फर्केर आएको, के अरे 3-4जना चाहिँ यस्तो घाम लागेछ, पानी परेको छैन, 3-4जना रेनकोट लगाएर आएछ क्या। किन होला भनेको त तिनीहरू त बिचरा कब्रो फोहोर नहोस् भने धुलो एकदम उड्छ नि त। यस्तो दिमाग के आमामा, पछि बल्ल थाहा पायो के ए हुन्छ नि। बाटो त धुलो। ओ माई गॉड, झन् पानी पर्यो भने त कसम सक्यो यार। यो बाटो त यस्तो चिप्लिन्छ आमा, झन् हाम्रो त स्कुटर हो नि त। एन्ड आई थिङ्क या फर्स्ट मोटो ब्लगर होला स्कुटरबाट भिडियो गरेर राखेको मान्छे है। सबैले चाहिँ त्यो स्पोर्ट्स बाइकबाट होइन, एन्ड देन क्रस फायर के बाइकहरू हुन्छ त्यहाँबाट गर्छ, तर म चाहिँ लाइक फर्स्ट टाइम स्कुटरमा है। बधाई साहब, बधाई, थ्याङ्क यू। फर्स्ट टाइम एकदम हल्लाउँछ होला यार बिचरा। क्यामेरा धेरै सेक भयो भने माफ गाइस है। बाटै यस्तै छ, हुँदैन सर। ए हो र स्टेबलाइजेसन अन छ। ओके थ्याङ्क यू म्यान, थ्याङ्क यू। Look at this, oh shit। ल सो हाम्रो सिम्पानीको चेक पोइन्ट आइपुग्यो होइन अहिले चाहिँ। पहिला क्या त्यो सङ्घर्षको बेला क्या यहाँ झरेर हिँड्नुपर्छ ए आमा अन्त ए त्यो बेला चाहिँ काम गाह्रो हुन्थ्यो यार आमामा गाइस यार। या लुक एट दिस, अहिले चाहिँ चेकिङ केही परेर रहेछ क्या हो बिचरा, गलेहरू सबै झरे त। धेरै मान्छे भएर क्या एउटा गाडीमा, यति मान्छे रहेछ एउटा गाडीमा नि आमामा। लुक एट दिस, ए होइन रहेछ सडक सुरक्षा हो राम्रो। सो खास चाहिँ मैले चाहिँ मेरो यो स्कुटर चाहिँ क्लास 16 हो होइन। सो अहिले चाहिँ 5.5 वर्ष जति भइसक्यो। सो मैले चाहिँ के अरे स्कुटर चेन्ज गर्न लागेको थियो होइन, तर बाटो यस्तो नराम्रो छ। ओ माई गॉड, किन चेन्ज गर्ने भन्दा अहिले चाहिँ, नत्र किनभने म एभ्री 5 इयर चाहिँ म जहिले नि चेन्ज गरेर राख्छु होइन, तर अहिले चाहिँ बाटो यस्तो नराम्रो छ। जति नयाँ
किन्यो भने यो बाटोले पुरानो र थोत्रो बनाउँछ यार। चेन्ज नगर्ने रे मलाई दिने रे। ए होइन होला नि, अब हाम्रो सर चाहिँ के अरे कुनै दिनपछि फेरि ब्याक जान्छ क्यानाडामा होइन, के दिएर राख्ने हाल्छुलाई यहीँ बस्ने बस्छ त्यहाँ यहीँ क्यानाडाबाट आएको मान्छे कहाँ यहाँ बस्छ नि। Okay, oh my god, look at this. खत्तम। अनि एक्चुअली चाहिँ के अरे मेरो चाहिँ यहाँतिर एक्सिडेन्ट भएको है, धेरैले चाहिँ जसले मलाई इन्स्टाग्राममा फलो गर्नुभएछ उहाँले थाहा छ होला। म चाहिँ खुट्टा फ्र्याक्चर भयो थियो मेरो, अरू मान्छेले हानिदियो क्या, त्यो पनि अरू मान्छे त्यो यङ आजकल केटाहरू होइन, त्यस्तै 55-60 पुगेको मान्छे हुन्छ नि दाइहरू, उहाँले त्यत्तिकै हानिदियो, त्यो पनि टर्निङमा, त्यो पनि के भन्ने ओभर स्पिडमा क्या। ओ सेट, आफूले गाह्रो भयो, स्कुटर बिग्रियो, आफूले नि अलिक चोट लाग्यो होइन, तर एकदम खर्च नि भयो यार, नराम्रो भयो। हामी सिम्बानी आइपुगेको अवस्था। अब त काठमाडौँ तेरि ठुलो पोखरा भन्ने हुन्छ अब त। खास चाहिँ मैले थाहा पाएको चाहिँ के अरे यो बाटो चाहिँ 3 वर्षको कन्ट्र्याक्ट रहेछ होइन, 3 वर्षको, तर अहिले चाहिँ 1 वर्ष कि 1.5 वर्ष त गइसक्यो। अब 1.5 वर्ष 2 वर्षमा कहाँ त्यो बाटो सबै भ्याउँछ भने क्या मैले सुनेको है गाइस, साँच्चै हो कि होइन थाहा छैन, सुनेको त्यस्तो सुने, किन मैले त्यो टिकटकबाट थाहा पाएँ कि मैले, त्यो भएर चाहिँ बाटो अब हामी त जहिले नि बजार जाने बेला, म त एभ्री टाइम जिम जान्छ नि, अहिले चाहिँ यो एउटा प्रब्लम गर्दा म एक्सर्साइज गर्न पाएको छैन होइन, त्यो नत्र हामी जहिले नि यो बाटोमा 2-3 चोटि एक दिनमा हिँड्नुपर्छ होइन। कतिको गाह्रो हुन्छ होला यार, आमामा त्यो सोल्डरहरू हातहरू सबै दुख्छ होइन, किनभने ह्यान्डल टायर समात्नु पऱ्यो, नत्र चिप्लिन्छ लडिन्छ, कम गाह्रो हुन्थ्यो यार यो बाटो त। आमामा के गर्ने यार, पोखराको सबभन्दा वर्स्ट बाटो है, बाटो एकदम अहिलेको चाहिँ एकदम नराम्रो। तल छुए गर्छ, के हो अहिले अझै पानी परेको छैन, नत्र त ठुल्ठुलो गाह्रो पानी नि छेप्छ क्या, आमामा कति छेप्छ क्या त्यस्तो त। ल ओके गाइस, अब चाहिँ हामी सिम्पानी काटेर होइन, अब हामी हरिचौक आइपुग्न लाग्यो होइन। जस्ट तपाईँहरूले चाहिँ यही बाटो देखाउन लागेको होइन, त्यो भएर चाहिँ हेम्जादेखि हरिचौकसम्म मात्रै भिडियो गर्न लागेको, धेरै लामो बनायो भने चाहिँ तपाईँहरू झलाक्छ कि भनेर हुन्छ नि। आई थिङ्क 10 to 12 मिनट्सको लागि होला होइन। एन्ड गाइस इफ यु नट सब्सक्राइब गाइस प्लिज डोन्ट फर्गेट लाइक शेयर एन्ड सब्सक्राइब होइन। हामी चाहिँ हरिचौक आइपुग्यो लुकिदेश। अब यो बाटोतिर आउनु भयो भने के प्रिपेयर गर्नुपर्ने रहेछ, कपडाहरू फोहोर हुन्छ तपाईँहरू चाहिँ के अरे हेम्जामा आउने, यहाँ हेम्जातिर केही काम पऱ्यो भने गाइस कपडाहरू सफा लाएर आएको मान्छेहरू तपाईँ सकेसम्म तपाईँहरू नि विन्डप्रुफ रेनकोटहरू लगाए हुन्छ। आजकल त्यो हाम्रो नयाँ पन्चो भन्ने रेनकोट निस्केछ त, त्यो लगाएर आए नि हुन्छ गाइस। अलिक गर्मी हुन्छ तर पनि कपडा त सफा हुन्छ नि त। लुकिदेश सो गाइस यति नै हो गाइस होइन। सो यो चाहिँ मेरो फर्स्ट मोटो भ्लग हो होइन, फर्स्ट गोप्रो पनि युज गरेको होइन। कस्तो लाग्यो कस्तो भयो प्लिज कमेन्ट डाउन गर्नु होला। एन्ड प्लिज गाइस सकेसम्म सब्सक्राइब गर्न नबिर्सिनु होला होइन गाइस। लुकिदेश हाम्रो हरिचौकमा है विथ माई ब्रदर। एन्ड त्यही हो गाइस, किप वाचिङ माई भ्लग, किप सपोर्टिङ मी होइन गाइस। एन्ड सी यु अनदर भ्लग गाइस, पिस आउट।